म अनि साथी गौरव आज चुनाभट्टी गाउँबाट बक्साफोर्टको यात्रामा हिँड्यौँ। हिँड्दा हिँड्दै बाटोको बिचमा एउटा ठुलो ढुङ्गा देखेँ। त्यसपछि म गाउँको सबैभन्दा पुरानो चर्चको गेट अघि पुगेँ। यो चर्चको निर्माण प्राय 1800 सालतिर नै भएको थियो। गाउँको माथिल्लो बाटो हुँदै लोब्जा दाजुको घर पार गरेर जङ्गलै जङ्गलको बाटो हुँदै हामी बक्साफोर्टतिर लाग्यौँ। टन्टनापुर घाममा पहाडको उकाली ओह्राली हेर्दै हामी जाँदै थियौँ। बीच बाटोमा तिर्खा लागेर पहाडको उम्रेको पानी पिउन भनी एउटा धारामा पुग्यौँ। धाराको चिसो र स्वच्छ पानीले मुख धोएर र आफ्नो तिर्खा मेटाएर हामी हिँड्दै एउटा हन्टेड जग्गामा आइपुग्यौँ। यहाँ भूतप्रेतको बास छ र यो बाटो आउने जाने थुप्रैलाई तर्साइसकेको छ भन्ने कुरा गाउँका धेरै मानिसहरूको मुखबाट सुनिसकेको छु। त्यसैले होला सायद यहाँ सिमेन्टको क्रुस पनि